राष्ट्रपति विद्यादेवी भण्डारीले सार्वजनिक शिक्षकको क्षेत्रमा लगानी अनुरूप अपेक्षित प्रतिफल प्राप्त नभएको बताउनु भएको छ आज मंगलबार पोखरा महानगरपालिका वडा नम्बर सोह्र विद्यावासिनी माध्यमिक विद्यालयको नवनिर्मित भवनको समुद्घाटन तथा हिरक जयन्ती समापन समारोह कार्यक्रमलाई संबोधन करजनिक शिक्षा को क्षेत्र में राज्य द्वारा को लगानी अनुरूप अपेक्षित प्रतिफल प्राप्त होना न सकते प्रति आपत्ति आप ही बिंदावासिनी मध्यमिक विद्यालय लगायत विद्यालयले विद्यालय गुणस्तरीय शिक्षा प्रदान करें व्यक्त गर्नुभयो राष्ट्रपति भण्डारीले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न अभिभावक स्थानीय सरकार विद्यालय व्यवस्थापन समिति शिक्षक र विद्यार्थी सबैको सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो विद्यालय व्यवस्थापन समिति अभिभावक र प्रधानाध्यापक प्रधानो भएर क्रियाशील हुन सके मात्र सामुदायिक विद्यालयको शिक्षामा गुणस्तर कायम गर्न सकिने उहाँको भनाइ छ राष्ट्रपति भण्डारीले शिक्षाले हरेक व्यक्तिको सर्वाङ्गणी विकास गर्दै असल योग्य र सक्षम प्रतिस्पर्धी र उत्पादनमूलक जनशक्ति तयार गर्न मद्दत गर्न जोड़ दिनुभयो राष्ट्रको समृद्धि र विकासका लागि आवश्यक स्रोत र साधनको पहिचान गर्दै तिनीहरूको उपयोग गर्नका लागि आवश्यक व्यवस्थापकीय क्षमता विकास गर्नु नै शिक्षाको मूल उद्देश्यतर्फ ध्यान दिन आग्रह गर्नुभयो